अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरका लागि बजेट प्रस्तुत गर्दै सरकारले आगामी आर्थिक वर्ष सतहत्तर अठहत्तरका लागि प्रदेश र स्थानीय सरकारले संघीय सरकारबाट एक खर्ब पैंचालिस अर्ब बाइस करोड़ रुपियाँ वित्तीय समानीकरण अनुदान प्राप्त गर्ने बताउनु भएको छ यस अनुसार प्रदेशले पचपन्न अर्ब उन्नाइस करोड़ र स्थानीय तहले नब्बे अर्ब पाँच करोड़ वित्तीय समानीकरण अनुदान प्राप्त गर्ने भएका छन् राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा यो रकम उपलब्ध गराइएको अर्थमन्त्री खतिवडाले बताउनुभयो यो रकम तल्लो सरकारले आफ्नो बजेटमा समावेश गरी जुनसुकै कार्यक्रममा समेत खर्च गर्न सक्नेछन् अर्थमन्त्रीका अनुसार आगामी आर्थिक वर्षमा सशर्त अनुदान तर्फ भने प्रदेशले छत्तिस अर्ब पैतिस करोड र स्थानीय तहले एक खर्ब एकसठी अर्ब आठ करोड पाउनेछन् राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता मानव विकास सूचकाङ्कको अवस्था राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु पचपन्न अर्ब उन्नाइस करोड र स्थानीय तहलाई रु नब्बे अर्ब पाँच करोड समानीकरण अनुदान विनियोजन गरेको छु सशर्त अनुदान, अनुदान तर्फको रकम केन्द्रबाट सञ्चालित कार्यक्रम कर्मचारीको तलब तथा तोकिएको आयोजना कार्यक्रममा मात्रै खर्च हुनेछ आगामी आर्थिक वर्षमा राजस्व बाँडफाँडमा भने तल्लो सरकारले एक खर्ब बाइस पाउने भएका छन् आगामी आर्थिक वर्षमा सशर्त र समपूरक अनुदानमा भने क्रमशः नौ अर्ब रुपियाँ र नौ अर्ब सन्तानब्बे करोड रुपियाँ विनियोजन गरेको अर्थमन्त्रीले उल्लेख गर्नुभयो यस वर्ष सरकारले सशर्त अनुदानलाई बढाएको अर्थमन्त्री खतिवडाले बताउनुभयो राजस्व बाँडफाँड तर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचकाङ्कलाई आधारले प्रदेश र स्थानीय तहमा कुल रु एक खर्ब बाइस अर्ब चौध करोड बाँडफाँड हुने अनुमान गरेको छु प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी सञ्चालन गर्न माग भई आएका आयोजनाहरूको लागि रु नर्ब छनब्बे पूरक अनुदान छुट्याएको छु प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि विशेष अनुदान उपलब्ध गराउन रु नौ अर्ब सन्तानब्बे करोड व्यवस्था गरेको छु अर्थमन्त्री खतिवडाले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि एघार अर्ब साठी करोड रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो